मेरो नाम राधा हो। मेरो घर वन्यजन्तु आरक्षण क्षेत्र नजिकै पर्छ। पछिल्लो समय हाम्रो क्षेत्रमा बाघको आक्रमणले धेरैको मृत्यु भएको छ। बाघ, हात्ती, गैंडा, चितुवा र भालु जस्ता जनावरको आक्रमणका कारण हरेक वर्ष धेरै व्यक्तिको मृत्यु हुने गरेको छ। खास गरी बाघको आक्रमणबाट जोगिन के कुरामा ध्यान दिनुपर्छ भनेर हाम्रो सरिता मिसले केही महत्त्वपूर्ण सुझावहरू दिँदै हुनुहुन्छ। तपाईहरू पनि ध्यान दिएर सुन्नुस् है। धन्यवाद राधा। बाघको आक्रमणबाट जोगिन हामीले जंगलमा जाँदा चहकिला लुगाहरू नलगाउने, जंगलमा वा जंगल छेउछाउ हिँड्दा कान आँखा चनाखो राख्ने, बाघको चिन्ह, पिसाब र गन्ध याद गर्ने, बाघ देखिएमा नजिकै नजाने र नजिस्क्याउने, बाघको प्रजनन समय वा वसन्त ऋतुमा सकेसम्म जंगलमा नजाने गर्नुपर्छ। त्यसै गरी बाघ देखिहाल्यो भने सम्भव भएमा 20-25 फिट अग्लो रुखमा चढ्ने, बाघसँग जम्काभेट भइहालेमा टक्क अडिएर बाघसँग आँखा जुदाउँदै पछाडि हटेर सुरक्षित ठाउँमा जाने गर्नुपर्छ। यदि समूहगत रूपमा बाघसँग जम्काभेट भएको छ भने हल्ला नगर्ने, बाघ पानीमा पौड्न सक्ने भएकाले बाघले झम्टन आँटेमा पानीमा हाम नफाल्ने, बाघको पाइला देखेपछि सतर्क हुने, बाघले गाईबस्तुमाथि आक्रमण गरेको छ भने खोस्न नजाने र बाघले मान्छेमाथि आक्रमण गर्यो भने नजिकैको बस्ती, निकुञ्ज कार्यालय र सुरक्षा निकायलाई खबर गर्ने गर्नुपर्दछ। तपाईहरूले सरिता मिसले भनेका कुराहरू त सुनिहाल्नुभयो। यी कुराहरूलाई मनन गरेर आफू सँगसँगै अरूलाई पनि बाघको आक्रमणबाट जोगाउन सहयोग गरौँ। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। पल्लो गाउँमा त उठीबासै लाग्छ कि क्या हो? जंगलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ। त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ। के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि। के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न। सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने, यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने, चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने। यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा यो साताभरि भएका विपदका घटना र प्राधिकरणका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, गत साता ताप्लेजुङको आठराई गाउँपालिकामा आगलागी हुँदाखेरि 14वटा घर जलेर नष्ट भएको छ। उक्त आगलागीको घटनामा परेर 1,83,00,000 बराबरको आर्थिक क्षति पनि भएको छ। गत साता नै पाँचथरको हिलिहाङ गाउँपालिकामा आगलागी हुँदाखेरि 2 बालकको मृत्यु भएको छ। कार्यक्रमको सुरुवातमा विपदसँग सम्बन्धित घटनाको विषयमा तयार पारेको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ।
तेह्रथुमको आट्राई गाउँपालिका 6 चुहान डाँडामा गत साता भएको आगलागीबाट हात्ती खर्कमा रहेका 14 घर जलेर पूर्ण रूपमा क्षति भएको छ। आगलागीबाट स्थानीय 50 वर्षीय याङडोल्मा तामाङ घाइते हुनुभएको थियो। तामाङ समुदायको बसोबास रहेको हात्ती खर्कमा 14 घरमध्ये 9 घरमा मानिस बस्दै आएको र 5 घर खाली रहेको गाउँपालिकाले जनाएको छ। आगलागीबाट 9 परिवारको 41 जना विस्थापित भएका छन्। घरमा रहेका अन्नपात र लत्ता कपडा जलेर नष्ट भएका छन्। आगलागीबाट सोमबहादुर तामाङ, वीरधन घिसिङ, आसबहादुर घिसिङ, भीमबहादुर वाइवा, सूर्यबहादुर युञ्जन र सुरेन्द्रबहादुर वाइवाको घर जलेर नष्ट भएको छ। राईबहादुर तामाङ, डिकमान तामाङ, शङ्कर युञ्जन, जसबहादुर घिसिङ र भक्तबहादुर वाइवाको खाली घर पनि जलेर नष्ट भएको छ। आगलागीबाट स्थानीयका गोठमा रहेका पशु चौपाया सबै जलेर मरेका छन्। आट्राईको सुक्खाग्रस्त क्षेत्रमा रहेको हात्ती खर्कमा हरेक वर्ष आगलागी हुने गरेको छ। बस्तीमा पानीको अत्यन्तै समस्या र फुसको छाना रहेका घर भएकाले बस्ती सखाप हुँदा ठूलो क्षति भएको आट्राई गाउँपालिकाका अध्यक्ष दिलकुमार पाहिमले जानकारी दिनुभयो। तमोर नदी किनारको जंगलबाट सुरु भएको आगो बस्तीमा पसेपछि नियन्त्रण बाहिर आउँदा सो क्षति भएको हो। फिदिम नगरपालिकाको दमकल, प्रहरी र स्थानीयवासीले आगलागी नियन्त्रणको प्रयास गरेका छन्। जंगलमा लागेको आगो नियन्त्रणमा नआउँदा नजिकका अन्य बस्ती समेत जोखिममा परेका थिए। उक्त आगलागीको घटनामा परेर 1,83,00,000 बराबरको आर्थिक क्षति भएको छ। क्षति भएको घरहरूको पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत पहल भइरहेको छ। आगलागीमा परेर 5 थरको हिलिहाङ गाउँपालिका 7 भारपामा 2 जना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा शरण पन्थाकका 5 वर्षीय छोरा सेसेहाङ पन्थाक र सन्तोष खातीका 4 वर्षीय छोरा निशान खाती रहेका छन्। हिलिहाङ 7 यवा डाँडाका प्रेम पन्थालको घरमा गत साता भएको आगलागीमा उनीहरूको ज्यान गएको हो। मृत्यु भएका खाती सोही घरमा बस्दै आएका थिए भने छिमेकी शरण पन्थाकका छोरा सेसेहाङ उनीहरूसँग खेल्ने क्रममा आगलागीमा परि मृत्यु भएको हो। आगोले घर जलेर पूर्ण रूपमा क्षति भएको छ। उनीहरूको शव घरको माथिल्लो तलामा जलेर चिन्नै नसक्ने अवस्थामा भेटिएको थियो। घरमा अन्य अभिभावक नभएको अवस्थामा बच्चा आफैले सलाई तथा प्रज्वलनशील पदार्थको प्रयोग गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूलाई विपदको समयमा गरिने सञ्चार र समावेशी भाषाको सन्दर्भमा एक कार्यशाला काठमाडौँमा सम्पन्न भएको छ। विशेष गरी विपदको समयमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सञ्चार गर्न सकिन्छ अथवा सञ्चारका भाषाहरू के हुन सक्छन् भन्ने विषयमा उक्त कार्यशालामा छलफल भएको थियो भने कार्यशालाबाट प्राप्त प्रतिक्रिया र सुझावहरूलाई निर्देशिका बनाएर अगाडि बढ्ने प्राधिकरणले योजना बनाएको छ। यसैसँग सम्बन्धमा रहेर तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। अपाङ्गता भएका व्यक्तिहरू समावेशी भाषा र जोखिम सञ्चार सम्बन्धी कार्यशाला काठमाडौँमा सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूसँग कसरी कुराकानी गर्ने, कस्तो भाषाको प्रयोग गर्ने र विपद सम्बन्धी सचेतना सामग्री उत्पादन गर्दा कसरी अपाङ्गता मैत्री भाषा राख्ने भन्ने विषयमा उक्त कार्यक्रममा छलफल भएको थियो। यो एनडीआरआरएमएले चाहिँ निकैवटा राष्ट्रिय नीतिहरू तयार गर्दैछ। त्यो नीतिहरूमा लैङ्गिकता र अपाङ्गतासँग सम्बन्धित विषयहरूलाई कसरी समेट्ने र नीतिहरू लेख्दा भाषाको प्रयोगको सन्दर्भ पनि निकै महत्त्वपूर्ण हुँदो रहेछ। ती भाषाहरूलाई कसरी कहाँ प्रयोग गर्ने भन्ने विषयमा चाहिँ त्यो प्रक्रियामा सहभागी हुने सबैलाई सेन्सिटाइज गर्नु चाहिँ मुख्य उद्देश्य रहेको थियो। हाम्रा नीतिहरू चाहिँ सम्पूर्ण नेपालीहरूका लागि हो र सम्पूर्ण नेपालीहरूभित्र नागरिकहरूभित्र अपाङ्गता भएका व्यक्तिहरू देखेर लैङ्गिक हिसाबले विभिन्न वर्गमा परेका व्यक्तिहरू पनि हुनुहुन्छ र हाम्रा यी नीतिहरू पढ्दाखेरि उहाँहरूले सरल ढङ्गले बुझ्ने हुनुपर्यो। हामीले उत्पादन गर्ने कुनै पनि सामग्रीहरू सबैले बुझ्ने खालका हुनुपर्यो र त्यो कसरी बनाउन सम्भव छ त उहाँहरूबाटै यी यस्ता कुराहरू सुन्न पायो भने र उहाँहरूको निड के हो, उहाँहरूको बुझाइ के छ भन्ने कुरा बुझ्न पाइयो भने त्यो नीति चाहिँ सबैका लागि साझा बन्न सक्छ, अझ बढी सहयोगी हुन सक्छ सबैका लागि भन्ने हिसाबबाट यो बुझाइमा एकरूपता कायम गर्न
हामी एनडीआरआरएमएको ठुलै समूह आज यहाँ चाहिँ सहभागी छौँ। हामी सबैको बुझाइलाई एकरूपता पनि कायम गर्नलाई पनि यो कार्यक्रम राखिएको थियो। खास गरी यो अपाङ्ग मैत्री शब्दहरू कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ थाहा नपाएर पनि धेरै शब्दहरू प्रयोग गरेका हुन्छन् जुन मर्यादित हुँदैनन्। त्यो शब्दहरूलाई कसरी मर्यादित हिसाबले प्रयोग गर्ने जुन चाहिँ हाम्रो अपाङ्गता हुनुभएको व्यक्तित्वहरूलाई चाहिँ सही लाग्छ भन्ने सन्दर्भमा हामीले एउटा सिकाइ आदान प्रदान गर्ने खालको सेसन थियो आजको चाहिँ। यो विषय मूलत अहिले देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहले बनाउनु पर्ने समग्र कानुनहरूका सन्दर्भमा सङ्घीय मामिला मन्त्रालय प्रत्यक्ष रूपमा सरोकार राख्छ। यो सङ्घीय मामिला मन्त्रालय सम्पर्क मन्त्रालय पनि भएको हुँदा हामी स्थानीय तहमा तर्जुमा हुने नयाँ कार्यविधिहरूमा हामी सहजीकरण गर्ने कुरा गर्छौँ होइन। हामीले केही नमुना कानुनहरू पनि पठाएका छौँ, जस्तो अपाङ्गका परिचय पत्र वितरण सम्बन्धी कार्यविधिहरू बनाएको छौँ, जनप्रतिनिधिहरूलाई क्षमता विकासका कार्यक्रमहरू गरेका छौँ र कर्मचारीहरूलाई क्षमता विकासका कार्यक्रमहरू गरेर यी नीति निर्माण मार्फत पब्लिकलाई हामीले जोड्ने काम गरेका छौँ र हाम्रा पूर्वाधार निर्माणमा अपाङ्ग मैत्री हुनुपर्छ भन्ने खालको कानुनहरू तर्जुमा गरेर सहयोग गरेका छौँ भने क्षमता विकास मार्फत हामीले लिङ्क गर्ने कोसिस गरेका छौँ। उक्त कार्यशालालाई प्रयत्न नेपालका संस्थापक सरिता लामिछानेले सहजीकरण गर्नुभएको थियो। विपदको समयमा हुन सक्ने जोखिम र भाषा प्रयोगको सन्दर्भमा उहाँले अभिमुखीकरण समेत गर्नुभएको थियो। जब सन् 1981मा चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको मनाउन थालियो स्पेस सम्मतिबाट, त्यसै हुँदै जाँदा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई चाहिँ सामाजिक अवधारणामा डिस्कस भयो। अब चाहिँ के भन्न थाल्यो भने हामी हेरौँ है, डेभलपमेन्टको हिसाबले हेर्दा चाहिँ सुरुमा पूर्वजन्मको पाप बनियो, त्यसपछि निजी समस्या बनियो अथवा व्यक्तिको शरीरमा भएको समस्या त्यसलाई फिक्स गर्नुपर्छ भनेर डिबेटहरू चल्दा त्यसपछि होइन है, अपाङ्गता भएका व्यक्तिहरू पनि समाजको सदस्य हो र अपाङ्गता भएका व्यक्तिहरूको सवाल चाहिँ सामाजिक सवाल बन्नुपर्छ भन्ने कुरा हो। यसको चाहिँ बिस्तारै सन् 1960को दशकदेखि नै केही कुराहरू चाहिँ सुरुवात भएको थियो बेलायतमा, तर अझ बढी चाहिँ 1983बाट चाहिँ अझ धेरै कुराहरू हुन थाल्यो। यसले चाहिँ के भन्यो भने अपाङ्गतालाई चाहिँ समाजसँग अथवा समाजको एउटा पाटोको रूपमा लियो र हरेक सामाजिक गतिविधिहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुनुपर्छ। समाजको महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो अवधारणाले कुरा गरेको छ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूले समाजमा सामना गर्नु परेका समस्या तथा चुनौतीबारे प्रकाश पार्नु भएको थियो। अपाङ्गता सम्बन्धी व्यक्तिहरूको मात्र समस्या नभएर समाज र राज्य दुवैले उनीहरूको अस्तित्व स्वीकार गरी सहजीकरणमा मद्दत गर्न सक्नुपर्ने धारणा राख्नु भएको थियो। यो चाहिँ के थियो भने जस्तै अपाङ्गता भन्ने कुरा त हरेक ठाउँमा हुन्छ नि त होइन, चाहे सम्पन्न परिवारमा होस् चाहे विपन्न परिवारमा होस्, अझ विपन्न परिवारमा त अझ धेरै हुन्छ। अब के हुन्छ भने अपाङ्गता भने यस्तो अवस्था हो, अपाङ्गताले गरिबी निम्ताउँछ, गरिबीले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अवसरबाट वञ्चित गराइदिन्छ क्या। त्यो हिसाबले हुने हुँदा चाहिँ यो अपाङ्गता भएका व्यक्तिको सवालमा चाहिँ सम्पूर्ण नीति निर्माता र जुन योजना नीति निर्माताहरूलाई र विभिन्न क्लस्टर लिडहरूलाई चाहिँ अपाङ्गता समावेशी सञ्चारमा चाहिँ केही हिसाबमा समबुझाइ कायम गर्ने चाहिँ उद्देश्य थियो। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र अधिकारका विषयमा जानकारी दिँदै उहाँले अहिले भइरहेको अपाङ्गता सम्बन्धी वर्गीकरणको सन्दर्भमा नेपाल सरकारले पुनरावलोकन गर्नुपर्ने धारणा राख्नुभयो। अहिले नेपाल सरकारले जब सन् 2006मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पारित गरेको संयुक्त राष्ट्र सङ्घले जब 2009-10बाट नेपाल सरकारले पनि अनुमोदन गर्यो सन् 2009बाट, त्यसपछि चाहिँ अब त्यसमा आधारित भएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन आएको छ र जसले चाहिँ अहिले हाल चाहिँ कार्यगत सीमितताको आधारमा फङ्सनल इम्पेयरमेन्टको आधारमा चाहिँ अपाङ्गतालाई 10 प्रकारमा विभाजन गरेको छ। तर यो भनेको यो युनिभर्सल होइन। मानिलिउँ कुनै देशमा 24 प्रकारको अपाङ्गता पनि छ, कुनैमा 12 होला, कुनैमा 14 होला, कुनै देशमा 16 होला। यो चाहिँ देशको स्रोत, साधन र अपाङ्गता, त्यो सो देशको अपाङ्गता आन्दोलनमा भएका बहसहरू, अपाङ्गताको सवालमा उठेका इस्यु मुद्दाहरू, यसको आधारमा चाहिँ अपाङ्गताको प्रकार चाहिँ बिस्तारै बढ्दै जान पनि सक्छ। अहिले हामीले 10 प्रकार भनेर कुरा गरिरहेका छौँ केन्द्रमा, अबको 2 वर्षपछि गर्दा 12 प्रकारमा अपाङ्गताको प्रकार हुन पनि सक्छ भनेको यो चाहिँ डिजेबिलिटीको क्षेत्रमा हुने बहस त्यसको आधारमा।
कार्यक्रममा प्राधिकरणका सहसचिव अनिता निरौलाले अपाङ्गता भएका व्यक्तिको पहुँचलाई प्राधिकरणले प्राथमिकतामा राखेको बताउनुभयो। तर अधिकार चाहिँ व्यक्तिले चाहेर मात्रै पाउन नसकिदो रहेछ। राज्यले दिने र व्यक्तिले पाउने जस्तो हिसाबबाट यो अधिकारमुखी अवधारणाले बढी वकालत गरेको पाएँ मैले चाहिँ घोषणापत्र हेर्दै गर्दा। र अर्को यो सामाजिक अवधारणाले चाहिँ अधिकारमुखी अवधारणाको कन्सेप्टलाई पनि आत्मसात गरेको छ र यसलाई चाहिँ समाजको सबै ठाउँमा चाहिँ इन्टर्नलाइज हुनुपर्छ। कार्यशालामा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले प्राधिकरणले जेडसी सम्बन्धी रणनीति बनाइरहेको जानकारी गराउनुहुँदै यसले अपाङ्गताका विषयहरू समेट्ने प्रयास गरेको धारणा व्यक्त गर्नुभयो। अगाडि पनि हामीले केही चिजहरू प्राधिकरणले डेफिनेटली कम्पेयर टु लट अफ अदर इन्स्टिट्युसन्सहरू हामीले केही चिज स्टेप्सहरू हामीले लिइसकेका छौँ, तर त्यतिले यथेष्ट छैन। पर्टिकुलरली नो वान लिभ बिहाइन्डको कन्सेप्ट्सहरू र पर्टिकुलर डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट, बिल्डिङ रेजिलियन्समा कसैलाई पनि छोड्नु हुँदैन। मोस्ट भल्नरेबललाई टार्गेट गर्न जुन जरुरी छ, हामीलाई ऐनले जुन स्पष्ट मार्ग हामीले निर्देशन दिएको छ, त्यो काम गर्नलाई हामीहरूले यो पर्सन विथ डिसेबिलिटीको इस्युलाई हामीहरूले अझै पनि हामीले थप प्रयासहरू प्रयत्नहरू गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले स्पष्ट देखाएका छौँ। त्यो एक्सर्साइजले पनि हामीलाई रिफ्लेक्टिभ पनि गरायो। तर यस्तै खालको इनिसिएटिभ्स लर्निङ्सहरूबाट अरू संस्थाहरूबाट गरेको जुन अनुभवहरूबाट हामीले सिक्दै जाने हो। त्यसलाई हामीहरूको जुन नीतिगत व्यवस्थाहरू हामीले चेन्ज गर्दै लिएर आयौँ भने यसले आफै पनि एउटा राम्रो इक्जाम्पल सेट गर्छ प्राधिकरण आफै र एज अ लिड एपेक्स इन्स्टिट्युसन। र त्यो सँगसँगै यो सवालमा काम गर्ने डिजास्टर र पर्सन विथ डिसेबिलिटीको इस्युजलाई इन्टिग्रेट गर्नलाई एउटा राम्रो रोल मोडल र इक्जाम्पल प्रदान गर्छ। अपाङ्गता भएका व्यक्तिको सीमिततालाई प्राधिकरणले प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिँदै कार्यकारी प्रमुख पोखरेलले नीतिगत सुधारका लागि निरन्तर प्रयास भइरहेको जानकारी दिनुभएको थियो। अझै इन द डेज टु कम, अझै फ्युचरमा अझै यस्तो खालको इन्ट्रेक्सन, लर्निङ्स, ट्रेनिङ्सहरू हामीहरूको टु स्टार्ट विथ हामीहरूको सबै स्टाफहरूलाई आज लजिस्टिक वाइज पनि हामी सबैलाई समेट्न सकिँदैन, टिचिङ लर्निङ इन्भाइरोमेन्ट पनि इफेक्टिभ पनि हुँदैन। सम्भवतः यसलाई हामीले प्राधिकरणको सबै स्टाफहरू उहाँले यस प्रकारको सिकाइलाई प्रदेश तथा स्थानीय तहसम्म पुर्याउन सके अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकास र सहभागितामा महत्त्वपूर्ण भूमिका खेल्न सकिने धारणा राख्नु भएको थियो। सायद यस्तो चिजहरूलाई चाहिँ हामीले प्रोभिन्सियल लेभलको डायलगहरूमा पनि यो रिफ्लेक्टिभ एक्सर्साइज र ती सँगसँगै हामीले लिएर गयौँ भने हामीहरूले एटलिस्ट हामीले आफूलाई रिफ्लेक्ट पनि गराउन मिल्ने र त्यसले हामीहरूको प्रोभिन्सियल लेभलको इनपुटहरू लिनलाई पनि एकदम ठुलो मद्दत पुर्याउँछ जस्तो मलाई लाग्यो पर्सनली आफ्टर रिफ्लेक्टिङ दिस एक्सर्साइज। सो त्यो भएर यसलाई हामीहरूले एज अ पार्ट अफ अ क्यापासिटी बिल्डिङ, यसको इ लर्निङमा, यसको करिकुलम डिजाइनहरूमै पनि यसले कति धेरै काम गर्न सकिन्छ भन्ने कुराको त्यो रिफ्लेक्सन पनि मैले पर्सनली पनि पाएँ। कार्यक्रममा सहभागीहरूले अपाङ्गता भएका व्यक्तिहरू समावेशी भाषा जोखिम सञ्चारको कार्यक्रमबारे आफ्नो धारणा राख्नु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूलाई जस्तै अब कुनै पनि निर्देशिकाहरूमा, नीति नियमहरूमा चाहिँ विशेष प्रकारको चाहिँ अवस्थाहरू राखिएन भनेदेखि चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ गाह्रो हुन्छ होइन। जस्तै भरबल्ली भन्नु र पोलिसीमा आउनुमा धेरै फरक पर्छ होइन। अब जस्तै तपाईँले ल्याङ्ग्वेजको कुराहरू जोड्नुभयो होइन। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने विभिन्न भाषाहरू छन् होइन। जस्तै अब दृष्टिबिन साथीहरूले चाहिँ अब ब्रेल लिपिमा गर्नुहुन्छ, त्यो चाहिँ सर्वसाधारणहरूले त्यसलाई बुझ्न सक्दैनन् होइन। जस्तै बहिरा भएका व्यक्तिहरूले चाहिँ साइन ल्याङ्ग्वेजको प्रयोग गर्नुहुन्छ। अब त्यस्तै गरेर बहिरा तथा बोल्न नसक्ने र देख्न नसक्ने, सुनाइ बोलाइ सम्बन्धी र हेराइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ टेक्टाइलको भाषाबाट चाहिँ त्यो चाहिँ अब हामीले त्यो किन चाहिन्छ भनेर भन्दै गर्दाखेरि एकजना चाहिँ अब जस्तै एउटा सुन्न पनि नसक्ने, देख्न पनि नसक्ने एकजना व्यक्तिलाई हामीले सम्झ्यौँ होइन। उहाँसँग कसरी कम्युनिकेसन गर्ने सर्वसाधारणले, जो चाहिँ एउटा बोल्न नसक्ने व्यक्ति हुनुहुन्छ, उहाँसँग कसरी कम्युनिकेसन गर्ने होइन। त्यो कुराले गर्दाखेरि चाहिँ हामीलाई यो एकदमै महत्त्वपूर्ण छ र यो सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले जो विभिन्न विभिन्न चाहिँ वर्गहरू छ नि त होइन, विभिन्न प्रकारहरू छ नि त अपाङ्गताको पनि, ती सबैलाई प्रयोग हुने खालको भाषाहरू, सञ्चारहरू चाहिँ कसरी बनाउने भन्ने विषयमा छलफल हुनु भनेको चाहिँ यो एकदमै सराहनीय छ। हरेक विपदमा अपाङ्गता भएका व्यक्तिहरूको फरक फरक आवश्यकता हुने भएकाले सबै किसिमका विपदबारे अपाङ्गता भएका व्यक्तिलाई जानकारी र पूर्व तयारी गराउन आवश्यक रहेको उहाँहरूको भनाइ थियो।
जुन हरेक विपद हुँदाखेरि उच्च जोखिममा रहेको वर्ग भनेर अपाङ्गता भएका व्यक्तिलाई लिने गरिन्छ होइन। त्यो हुन्छ, तर के भइदिरहेछ भने आम समाजको मानसिकता चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जो विपदसँग जोड्दा चाहिँ उनीहरू भनेको चाहिँ रिसिभर मात्रै हो, सहयोग लिने अथवा केही गर्ने मात्रै हो होइन, उनीहरू योगदानकर्ता हो भन्ने हिसाबले चाहिँ हेरिएको हुँदैन होइन। तसर्थ यो विपद भन्ने कुरामा चाहिँ हरेक पनि विपद जोखिम न्यूनीकरणको हरेक चक्रमा हरेक क्षणमा चाहिँ हरेक फेजमा अथवा जति पनि गतिविधि गरिन्छ त्यो सबै प्रक्रियामा चाहिँ अपाङ्गता समावेशिताको एङ्गलले चाहिँ हामीले हेर्नुपर्छ। र अपाङ्गता भएका व्यक्तिहरू उच्च जोखिममा हुन्छन् भनेदेखि चाहिँ उच्च जोखिम न्यूनीकरणको लागि पनि अपाङ्गता समावेशी परिपाटी चाहिँ विपद जोखिम न्यूनीकरणको प्रक्रियामा र पूर्व तयारीमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विपद र यो कार्यक्रमको चाहिँ अन्तर सम्बन्ध भएको हो। विपद अनुसारको छ एउटा भनेको चाहिँ जस्तै उद्धार प्रक्रियामै चुनौती हुन्छ। मानिलिम भूकम्प गएको बेलामा कुनै एउटा बहिरा व्यक्ति घरभित्र भयो भने अरूले त कोही छ भन्दा म छु भनेर चिच्याउन सक्छ। बहिरा व्यक्तिहरूको यदि आवाज राम्रो नआउने खालको बहिरा व्यक्ति भयो भने अथवा बौद्धिक अपाङ्गता अथवा कतिपय डाउन सिन्ड्रोम जसको चाहिँ आवाजै बोल्न नै सक्नुहुन्न त्यस्ता खालको व्यक्तिहरूमा उसले म छु भनेर चिच्याउन पनि सक्दैन, जसले गर्दा उद्धार कार्यमा चुनौती हुनसक्छ नम्बर 1 कुरा। अर्को भनेको चाहिँ के पनि हुन्छ भने विपदसँग चाहिँ जति पनि विपदमा हामीलाई यसरी बच्ने भनेर जति पनि सूचना सञ्चार सामग्रीहरू बनाएको हुन्छ त्यो चाहिँ खासै पहुँचयुक्त ढाँचामा नभइदिँदा त्यसले गर्दा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विपदको बेलामा कसरी बच्ने भन्ने खालको ज्ञान नहुनाले पनि त्यो उच्च जोखिम क्रिएट गराएको हुन्छ। र अर्को चाहिँ विपदको कारणले अपाङ्गता चाहिँ के हुन्छ भने हाम्रा पूर्व तयारीहरू अझै पनि यथेष्ट छैन। जुन कुरा हामीलाई 2072 सालको भूकम्पले त्यो जनाइ नै सकेको छ, त्यस्तै गरेर कोरोनाको महाव्याधि पनि हामीले भोगि नै सकेको होइन। त्यो भइरहँदा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अझ बढी मात्रामा हाम्रो चाहिँ के परिपाटी छ भने इभन राहत वितरणकै बेलामा पनि हामीले सबै कुरा सम्झिन्छौँ तर सहायक सामग्री जो बिना अपाङ्गता भएका व्यक्तिहरूको मोबिलिटी अघि बढ्दैन त्यो कुरा पनि राहतको प्याकेजमा राख्नुपर्छ भन्ने कुरा महसुस गरेर हुँदैन। त्यो भएर चाहिँ एउटा चाहिँ विपदको ज्ञान नहुनाले र हाम्रा संरचनाहरू अपाङ्गता मैत्री नहुनाले त्यो हिसाबले अपाङ्गता भएको व्यक्तिलाई विपदमा एकदम चुनौती बनाउँछ। अनि अर्को हिसाबले चाहिँ अपाङ्गता भएका हाम्रा संरचनाहरू चाहिँ अझै पनि त्यो सस्टेनेबल रेजिलियन्स स्ट्रक्चरहरू नभइदिँदा चाहिँ कतिपय विपदले चाहिँ अपाङ्गता पनि निम्त्याउने गर्छ। अपाङ्गता भएका व्यक्तिहरूको हरेक विकास योजनामा अर्थपूर्ण सहभागिता, विपद सम्बन्धी सूचना तथा सञ्चारका सामग्री निर्माण, अपाङ्गता मैत्री हुनुपर्ने लगायतका सुझावहरू प्राधिकरणलाई सहभागीले दिनुभएको थियो। मेरो सन्देश म 5वटा बुदामा गर्छु। फर्स्ट कुरा चाहिँ हामीले जति पनि विपद जोखिम न्यूनीकरणको योजनाको बनाउनको लागि जुन सामुदायिक नक्साङ्कन गर्छौँ त्यो प्रक्रियामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पनि अर्थपूर्ण सहभागिता गरियोस् र सामुदायिक नक्साङ्कन प्रक्रियामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको घरलाई चाहिँ अझ छुट्टै मार्किङ गरेर कसरी रेस्क्युको कामहरू गर्ने भन्ने योजनाहरू बनोस्। दोस्रो भनेको हाम्रो यो विपद जोखिम यो हाम्रो प्राधिकरणबाट निर्माण हुने जति पनि अथवा अन्य निकायहरूबाट रेड क्रसदेखि लिएर जति पनि जति सम्बन्धित निकायबाट निर्माण हुने सूचना तथा सञ्चार सामग्रीहरू चाहिँ सहजता साथ पढ्न सकिने इजी टु रिड फर्मेट र पहुँचयुक्त ढाँचामा निर्माण गरियोस्। तेस्रो कुरा भनेको अपाङ्गता भएका व्यक्तिहरूको सवाल भनेको अपाङ्गता भएका व्यक्तिलाई चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ, उहाँहरूको लागि हामीले सोधिदिने हो अथवा उहाँहरूलाई यस्तो हुन्छ भनेर अलिक बढी अब्जेक्टिफाई गरिन्छ। तर एउटा कुरा के सत्य हो भने जो अपाङ्गता भएको व्यक्ति छौँ हामी त्यो व्यक्ति अब अपाङ्गता नभएको बन्न केही पनि सम्भावना छैन, हामी अपाङ्गतामै जीवन जिउँछौँ। तर के एउटा तितो सत्य हो भने जो व्यक्तिमा आज अपाङ्गता छैन भोलि अपाङ्गता हुनसक्छ अथवा हाम्रो बुढेसकालको 8-9 वर्ष 9-10 वर्ष त हामी अपाङ्गतामै बिताउँछौँ नि त। कोहीमा केही कानमा सीमितता आउलाको दीर्घकालीन कोहीलाई के हुन्छ। त्यो भएर चाहिँ आफ्नो बुढेसकाललाई प्रभावकारी बना आफ्नो बुढेसकालको एकदम योजनाबद्ध तयारी हो अपाङ्गता समावेशिता भनेर पनि लिउँ क्या। त्यति मात्र मानसिकता भइदियो भने पनि हामीले अपाङ्गता समावेशिता सुनिश्चित हुन्छ। चौथो बुदा भनेको चाहिँ अपाङ्गतालाई चाहिँ जहिले पनि अब हामीले चाहिँ अलिकति पूर्वजन्मको भाव अथवा व्यक्तिगत समस्या मात्र नलिकन यो चाहिँ समग्र समुदायको
समग्र परिवारको समग्र निकायको सवाल हो भनेर लियौँ। पाँचौँ भनेको चाहिँ समावेशिता भनेको सबैको जिम्मेवारी हो, न त एउटा न अर्कोको के अरे एउटाको मात्र जिम्मेवारी हो भन्ने कुरा होइन। र अपाङ्गता भनेको चाहिँ जहिले पनि सीमितता भए पनि त्यो भित्र अवसर हुन्छ। डिजेबिलिटी डज नट लिमिट द पोसिबिलिटी भन्छौँ। अपाङ्गताले चाहिँ कुनै पनि सम्भावनालाई चाहिँ सीमित गर्दैन। त्यही भएर यदि अपाङ्गता छ, सीमितता छ भने त्यहीभित्र आविष्कार त हुन्छ नि। त्यही भएर हामी दृष्टिविहीन भयौँ र त्यो हिँड्नको लागि कसरी हिँडाउने भन्दा सेतो छडीको आविष्कार भयो। त्यस्तै गरेर हरेक सीमिततासँग चाहिँ केही न केही समाधानहरू पनि छ अथवा केही न केही अप्सनहरू छ। तसर्थ समस्या भनेर नलिउँ, सीमितता भनौँ र हरेक कुरा सम्भव छ। कार्यशालामा प्राधिकरणका कार्यकारी प्रमुखसहित कर्मचारीहरू, गृह मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासङ्घ, पिपल्स इन निड नेपाल, CRS नेपाल, नेसनल हाउसिङ एन्ड सेटलमेन्ट रेजिलेन्स प्लेटफर्म लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, प्राधिकरणले विभिन्न खालका निर्देशिका बनाउनको लागि विभिन्न कार्यशालाबाट सुझाव तथा प्रतिक्रियाहरू लिँदै आएको छ। विशेष गरी आम नागरिकलाई सबै किसिमका विपदबाट सुरक्षित बनाउने हेतुले र सबै समुदायलाई, सबै क्षेत्रलाई समेट्ने हिसाबबाट यस किसिमको कार्यशालाहरू प्राधिकरण मार्फत आयोजना हुँदै आएको छ। विशेष गरी सबै किसिमका विपदबाट आम नागरिकलाई सुरक्षित बनाउनको लागि सबैको सहभागिता आजको आवश्यकता पनि हो। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।